वेलकम टु माई च्यानल। आज म तपाईँहरूलाई यो डबल पावर सर्किट कसरी जोड्ने भन्ने कुरोहरू चाहिँ सिकाउन गइरहेको छु। अब यो पावर सर्किट जोड्नको लागि हामीलाई पहिला आवश्यक पर्ने सामग्रीहरूको नाम म भनिदिन्छु है त। यो वायर स्टेप्लर, स्क्रुड्राइभर, पिलास, टेस्टर र 1 mm को वायर र त्यस पछाडि यसमा लगाउनको लागि दुईवटा स्क्रू, डबल पावर सकेट र सर्फेस। अब म यो कसरी कनेक्सन गर्ने भन्ने कुरोहरू चाहिँ म सिकाउँदैछु। अब म सुरुमा यसलाई खोल्छु एकदम। यो भयो। अब त्यस पछाडि यो दुईवटा तारलाई स्प्लाइस गर्छु। यसलाई स्प्लाइस गर्ने, यसलाई पनि स्प्लाइस गर्ने। अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो पावर सर्किटमा यहाँ छोड्नको लागि यति ल्याइसकेपछि अब हामीलाई यहाँ के दिएको छ भन्दाखेरि दुईवटा स्विच छ, दुईवटा पावर सर्किट छ। अब यसलाई जान्नको लागि यहाँनिर हामीलाई चिन्ह दिएको हुन्छ। जस्तो यहाँ एन लेखेको छ नि, एन भनेको लाइफ लाइन न्युट्रल, लाइफ लाइन न्युट्रल। अब लाइफ लाइनको क्रस केबाट हुन्छ भन्दाखेरि स्विचबाट लाइफ लाइनमा आउँछ भने न्युट्रल डाइरेक्ट आउँदछ। अब हामीले के गर्नु पर्यो, स्विचबाट लाइफ लाइनमा एउटा ल्याउनु पर्यो र न्युट्रल कम्बाइन गरेर एउटा बनाउनु पर्यो। अब म त्यो देखाउँछु है त। अब यसको लागि एउटा स्टेपल लिने, अनि अब स्विचको एउटा पोइन्टबाट स्विचको एउटा पोइन्टबाट है त। अब यो केमा जाने भयो भन्दाखेरि लाइभमा जान्छ। लाइभ भनेको फेस हो, जहाँ टेस्टरबाट हामीले बत्ती बल्छ। यो एकदम डह्रो कस्नुपर्छ है, फुस्किनु भएन। अब म फेरि एकचोटि भन्दैछु है त। लाइफ लाइन जहिले पनि के हुन्छ भन्दाखेरि स्विचले कन्ट्रोल गरेर चाहिँ आएको हुन्छ। स्विचको एक फेसमा इनपुट हुन्छ र दोस्रोबाट आउटपुट भएर सिधै कहाँ जान्छ भन्दाखेरि यो पावर सर्किटको एल लेखेको पोइन्टमा जान्छ। एकदम राम्ररी बुझ्नु है त। अब सेकेन्ड पनि के गर्नु पर्यो भन्दाखेरि सेकेन्डमा पनि हामीले के छ भन्दाखेरि अर्को पावर सर्किट हो होइन। अब यसको लागि के गर्नु पर्यो भन्दाखेरि यसमा पनि लाइट दिएको छ र यहाँ स्विच दिएको छ। अब स्विचबाट लाइफ लाइन ल्याउनु पर्यो र अनि यहाँनिर चाहिँ एउटा हाम्रो यो लिड लाइट पनि जोडिदिनुपर्छ। लिडको एक पेज यसरी जोड्ने, त्यस पछाडि यहाँनिर यसको पनि हाम्रो स्विचको एक फेसपट्टि
यसलाई अझै राम्रोसँग कोसौँ राम्रो कोसेको छैन यहाँ पनि एउटा रिड लाइटले एउटा त जोड्नु बाँकी छ यहाँ रिड लाइट जोड्छौँ यो अलिकति फ्ल्याट गऱ्यो भने चाहिँ यसको राम्रो अडिन्छ अब यहाँ यति हाम्रो काम गरिसकेपछि लगभग अब सकिन आँट्यो जस्तो छ अब के छ भन्दाखेरि अब बोर्डबाट मानौँ यो चाहिँ एउटै कलर छ होइन अब यसमा चाहिँ रातो र कालो हुन्छ रातो तार के हुन्छ जहिले पनि लाइफ लाइनमा जोड्नुपर्ने हुन्छ है त अब त्यसको लागि अब यहाँ दुईवटा स्विच छ दुईवटा स्विचको इनपुट एउटा बनाउनु पर्यो त्यसको लागि हामीले एउटा सानो तार फेरि काटेर कम्बाइन गर्छौँ यो मेन बोर्डबाट आएको मानौँ यो अब कालो भयो भने यसलाई चाहिँ लाइट सम्झिनुपर्छ पर्ने हुन्छ है त अर्कोलाई पनि हामीले अगाडि अलिकति मोटो गरौँ जसले गर्दा स्टेप सजिलोसँग लाग्दछ अब के हुन्छ भन्दाखेरि चाहिँ यति गरिसकेपछि हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब यो तार चाहिँ लाइफ लाइन भनेको फेस लाइन आयो भने सर यहाँ आयो यहाँबाट यहाँ गयो र अब यहाँबाट चाहिँ स्विच अन गरिसकेपछि चाहिँ यसमा जाने भयो र यहाँबाट चाहिँ के हुने भयो भन्दाखेरि चाहिँ हाम्रो पावर सर्किटको एल लेखेको ठाउँमा फेस लाइन चाहिँ पुग्ने भयो भने यतापट्टि पनि त्यही केस भयो अब यहाँसम्म हाम्रो लाइभ आइहाल्यो अब स्विच अन अफ बाट अन गरिसकेपछि हाम्रो लाइफ लाइन यहाँनिर आउँछ अब यहाँनिर आएपछि सिधै यो सरर गएर एल लेखेकोमा आइपुग्छ भनेपछि हाम्रो एक काम सक्यो अब दोस्रो भनेको हाम्रो न्युट्रल हुन्छ न्युट्रललाई पनि के गर्ने भन्दाखेरि दुईपट्टिमा एउटा कम्बाइन गर्नुपर्ने हुन्छ त्यसको लागि यसरी तार काट्नु पऱ्यो अनि यसलाई स्प्लस गर्नु पऱ्यो स्प्लस गरिसकेपछि लिडको यता दिनु पऱ्यो यसलाई यतापट्टि जोडिन्छ यो एन लेखेकोमा एन भनेको न्युट्रल हो अब अर्को यहाँनिर हाम्रो के छ भन्दाखेरि मेन बोर्डबाट आएको लाइन त्यसलाई पनि गर्छौँ सानो यो लिएर यति गरिसकेपछि चाहिँ हाम्रो वायरिङ पुरा भयो
जोडेन होला भने हामी सजिलोको लागि अझ यसो गरौँ है त मेरो यो एकै ठाउँमा राखौँ। अब यतिबाट के बुझ्नु पऱ्यो भन्दाखेरि यो एउटा न्युट्रल लाइन भयो, यो एउटा न्युट्रल लाइन एनमा एनमा हामीले जोड्यो, यहाँबाट बाइपास गरेर यहाँ पनि कमन भयो भने चाहिँ न्युट्रल यो दुइटामा पुगिहाल्यो र फेस लाइन यहाँ र यहाँ दुइटामा आयो। यति तपाईँहरूले पनि आफैले गर्नुभयो भने यो खालको पावर सर्किट घरैमा हजुरहरूले पनि जोड्न सक्नुहुन्छ। ल आजलाई यति नै, धन्यवाद।